कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको चौथो पार्टमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछु। यस चौथो पार्टमा हामी तपाईँहरूलाई सातौँ र आठौँ दिनको यात्रामा देखिएका सुन्दर दृश्यहरू तपाईँहरू समक्ष राख्नेछौँ। यस चौथो पार्टमा हामी तपाईँहरूलाई 3434 मिटरदेखि 4050 मिटरको उचाइमा रहेको खम्बाचेनतर्फ लानेछौँ। अघिल्लो पार्टहरू तपाईँले हेर्न मिस गर्नुभएको छ भने हेर्नुहोला, सम्पूर्ण लिङ्कहरू तल डिस्क्रिप्सनमा राखिदिएको छ। अब हामी ढिलो नगरी चौथो पार्ट सुरु गर्दैछौँ। हेलो, गुड मर्निङ एभ्री वान फ्रम घुन्सा। आज हाम्रो डे 7 है कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको। आज हामी घुन्सादेखि खम्बाचेनतर्फ लाग्नेछौँ। अराउन्ड 10 किलोमिटरको डिस्टेन्स छ। कति घन्टामा हामी कभर गर्छौँ त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष दिनेछौँ। र आजको वेदर, आजको मौसम एकदम सफा छ। जस आज मौसम क्लियर सफा हुन्छ भन्ने विश्वासका साथ हामी अघि बढ्नेछौँ। र हामी डे 5 हामी यहाँ घुन्सा आएर बसेको थियौँ। डे 6 रेस्ट डे थियो हाम्रो घुन्सामा। रेस्ट डेको दिन हामी माथि घुन्सामा रहेको दुध पोखरी एक्सप्लोर गरिएको थियो, जुन चाहिँ अनएक्सप्लोर ठाउँ थियो है। त्यो भ्लग हेर्नुभएको छैन भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ। योभन्दा अघिल्लो भ्लगहरू तपाईँले हेर्नु छुटाउनु भएको छ भने सम्पूर्ण लिङ्कहरू चाहिँ तल राखिदिएको छ। र अक्टोबरमा आउँदाखेरि कञ्चनजङ्घा बेस क्याम्प सर्किट गरिएको थियो नर्थ टु साउथ, त्यो पनि हेर्नु छुटाउनु भएको छ भने त्यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छ, हेर्नु सक्नुहुन्छ है। र अहिले बिहानको 6:30 भएको छ। अब हामी यहाँबाट ब्रेकफास्ट गरिसकेर अब हामी लाग्दैछौँ खम्बाचेनतर्फ। बहुत अच्छा है मौसम। ब्याग भारी तो नहीं है ना मैडम आज? ठीक है, फिर मिलेंगे। ल भाइ, ल हामी घुन्सालाई छोडेर खम्बाचेनतर्फ लाग्दैछ। छ बजेर 35 मिनटमा हिँडेको छु, 6:30 नै भने। यो हेल्प पोस्ट घुन्साको ल्यान्डमार्कमा अहिले घुन्सा यस्तो भएको छ। रिभर अगाडि छ चेरमालुङ, यहाँदेखि 3.8 किलोमिटर, 2.5 घन्टा। खम्बाचेन 8.5 किलोमिटर, 5 आवर्स है। मौसम खम्बाचेनतर्फ लागिरहेको छौँ। हामी बिहानको 7 बजेको छ, घुन्सादेखि हामी 6:30 हिँडेको, 1/2 घन्टा लागेको छ यहाँ आइपुग्दा। पुगेछौँ, अब यहाँ एकछिन रेस्ट गर्नेछौँ। यहाँ आइपुग्दाखेरि 7:30 भएको छ, 1 घन्टा लागेको छ हामी यहाँ आउँदा। 5 मिनट रेस्ट म्याडम। यो चाहिँ फुटप्रिन्ट है, रेनबोचेको यहाँ फुटप्रिन्ट छ। हामी सेप्चेङबाट अगाडि बढ्दैछौँ है खम्बाचेनतर्फ। यो दृश्य देखिरहनु भएको छ अगाडि म्याडम, लागिरहनु भएको छ। पहिरो निकै गएछ त यो बाटो। Thank you.
पहिरो अलिक गएछ है अक्टोबर भन्दा बढी नै अलिक पहिरो अक्टोबर आउँदा यस्तो साह्रो त थिएन। तिस सय 83 मिटरमा हामी अहिले तारताङमा आएको छौँ हुन्छदेखि चेरमालुङ अगाडि 8:10 यहाँ आउँदाखेरि चेरमालुङ आइपुगेको छ 9:15। ब्रेकफास्ट चाहिँ यहाँ बसेर गरिँदैछ है यसरी। बजेर 38 मिनटमा हामी चेरमालुङदेखि हिँडेछौँ है। यो देखिरहनु भएको छ चेरमालुङ 37-40 मिटरको चाहिँमा अब लाभुक हामी 2 किलोमिटर छ यहाँदेखि 1 घन्टा लाग्नेछ। ल हामी अगाडि बढिरहेछौँ अब हम्बाचेनतर्फ। यो सुन्दर भ्यू चाहिँ चेरमालुङबाट देखिएको है। ल हेर्नु होला स्नोफल भइरहेछ है यताबाट यो साइडबाट आइरहेछ। ल हामी अगाडि बढिरहेछौँ। ल यो चाहिँ अक्टोबरमा आउँदा चाहिँ यहाँ टी हाउस थियो अहिले बन्द गरिरहेछ। लाभुक त्यहाँ हामी यहाँ रेस्ट गरिरहेछौँ है। अहिले 10:50 गएको छ। बिस्तारै हिँडिरहेछौँ हामी। ल हामी अहिले लाभुकमा पिसाब बन्द छ लाभुकको 37-37 मिटरको छ होइन लाभुक खम्बा चाहिँ अब 1.76 किलोमिटर 1.5 घन्टाको डिस्टेन्स छ। यो देख्नुभएको लाभुक देख्न सक्नुहुन्छ हिउँ स्नो हल्का स्नो पनि झर्दैछ। ल हेर्नु होला यस्तोमा चिप्लिने सम्भावना पनि हुन्छ है। यो पहिरोको बाटो अलिकति अप्ठ्यारो छ। हजारे ओडर हामी यहाँ हजारे ओडर आइपुगेछौँ। पुरै यसरी स्नोफल भइरहेछ। यहाँ आउँदाखेरि 11:40 गएको छ है। ल हजारे ओडर आउँदाखेरि 11:40 गएको छ। ल हजारे ओडर है देखिरहनु भएको छ हजारे ओडर। मेरो इधर थोडा रुक जाओ वो खचडा रहा है। Thank you.
हजारे अर्डरदेखि माथिको यो उकालो हो, यो 12:30 भइसकेको छ। ल हेर्नु होला यस्तो पुरा भइरहेछ है, यताबाट आइरहेछ भन्न न, हिँड्नु चाहिँ सजिलो भइरहेछ यस्तो यस्तो फलो होला है। यो देखो के लिए जा रहा है भन्सा चाहिँ। अहिले हामी जान्नु फक्ताङलुङ भ्यू पोइन्टमा आएको छौँ। यहाँदेखि चाहिँ मजाले यता जान्नु फक्ताङलुङ कुम्भकर्णको चाहिँ एकदम मजाले भ्यू देखिने थियो है। इङ्ग्लिसमा जान्नु भन्छ, नेपालीमा कुम्भकर्ण, यो लिम्बू भाषामा फक्ताङलुङ भन्ने गर्दछ है। यो देखिराख्नु भएको छ, हामी भ्यू पोइन्टमा आइपुगेछौँ। अब हामी अझै पहिरोको बाटो क्रस गरेर खम्बाचेन पुग्नेछौँ। स्नो पुरा भइरहेछ है, हेर्नु स्नो हावा पुरा चलिरहेछ। बिजुली बिटिङ पनि कम भइरहेछ, यो लड्छ भन्ने डर भइरहेछ। उधर जा जानु हिमाल जाता है उधर मना अब 30 लाख मतलब 30 सुन आसे सुधु सुधु कैन जावन 30 लाख इते ए ए दुई कदम दुई कदम ले पीछे चले जा हेर्नु होला। हामी यहाँ सम्म आइरहेछ, स्नो हेभी भइरहेछ। स्नोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई हिँड्नको लागि चाहिँ गाह्रो भयो है, नत्र त त्यस्तो खासै गाह्रो चाहिँ छैन। उहाँ आइरहेछ ब्रिज, यो देखिरहनु भएको छ वे टु जानु बेस क्याम्प यता हो, फक्ताङलुङ यता, यता कञ्चनजङ्घा भैया कैसे हो? बहुत अच्छा है। अच्छा है ना, बहुत बढ़िया है। आपका वीडियो करना पड़ेगा? ठीक है भैया, हम कर देंगे, कोई दिक्कत नहीं है। और मैं अच्छा कर रहा हूँ, चाहिँ हिउँ डरै पऱ्यो। ल हेर्नु होला यस्तो फल, हामी खम्बा चाहिँ पुणे आँटेको छौँ, यो पारिपट्टि फक्ताङ जाने बाटो हो, केही देखिएको छैन अहिले न। कुम्भकर्ण मजाले यहाँबाट देखिन्थ्यो, हामी खम्बा चाहिँ आइपुगेको छौँ। कस्तो छ धर त, आज स्नो फल भएर चाहिँ अलिकति गाह्रो भयो। 2 बजेको छ, हामी 6:50 हिँडेको छ, 2 बजेको छ अहिले। हेलो, गुड मर्निङ एभ्री वान फ्रम खम्बाचेन है।
अहिले 6:40 गएको छ। हामी अहिले खम्बाचेनमा यो सुन्दर दृश्य देखिरहनु भएको छ। बिहानको समय छ, मेरो पछाडि कुम्भकर्ण है, वरिपरि नै हिमालय हिमाल छ र अहिले हामी चाहिँ यतातिर कुम्भकर्ण बेस क्याम्पतिर लागिरहेका छौँ। भ्यु पोइन्टतिर तपाईँहरू समक्ष सुन्दर दृश्य देखाउनको लागि आज हाम्रो खम्बाचेनमा रेस्ट डे हो है, र आज हाम्रो कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको डे 8 पनि हो है। र हामी यहाँ भैया हुनुहुन्छ अगाडि, भैयासँग हामी चाहिँ गइरहेका छौँ। म्याडम चाहिँ अलिकति जानु सक्नु भएन, उहाँ अलिकति रेस्ट लिने अरे, त्यही भएर हामी अगाडि बढिरहेका छौँ। यो सुन्दर दृश्य, बिहानको मनमोहक दृश्य खम्बाचेनबाट तपाईँहरू समक्ष देखाइरहेको छु। ल हेर्नुहोस् ल, हामी अगाडि बढिरहेका छौँ है। वाह वाह वाह, भैया कैसे हो, ठिक ठाक है ना? ल हेर्नुहोस् है, उता कुम्भकर्ण खम्बाचेन हेर्नु होला, पर पुरै स्नो छ। भोलि हामी खम्बाचेनदेखि लोनक त्यही बाटो स्नो भएको बाटो हुँदै हामी जानेछौँ। ल यो सुन्दर दृश्य देखिरहनु भएको छ खम्बाचेनबाट। भैया इधर से हम जाके वो रुट तो दिख रहा है ना ऊपर जाने के लिए, ऐसा करके ऊपर जाके, लेकिन ऊपर से रूट कोई नहीं दिख रहा है। हाँ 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 कर रहा हूँ मैं। सुन्दर दृश्य, सुन्दर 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 छ, सुन्दर धूप से कितना सुकून मिलता है। आ हा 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 हा, भैया कैसे हो? बहुत बढ़िया हो। कैसा फील कर रहा हो? बहुत अच्छा, अच्छा है ना? हम लोग जा रहे हैं जो है ना, हाँ हाँ हाँ, टॉप में जा रहे हैं। हाँ थोड़ा उधर उड़ रही है। हाँ उधर नीचे से आ रहे हैं हम। हाँ लगभग आप मार्ग में आ चुका है हम। हाँ है ना भैया, गुंसा से जो हम लेन क्रॉस करके आया है ना, यही तो रास्ता है। हेर्नु होला तल, वाह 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 वाह। अहिले हामी खम्बाचेनदेखि 30 मिनटको दूरी पार गरेर हामी दुध पोखरी आइपुगिसकेका छौँ। यो सुन्दर दृश्य देखिरहनु भइरहेछ दुध पोखरीको, यसलाई घुमन्ते पोखरीको रूपमा पनि चिन्ने गर्दछन्। खम्बाचेन त्यहाँ यहाँसम्म आउनुको लागि खम्बाचेनबाट लगभग 30-40 मिनटको डिस्टेन्स लाग्दछ है तपाईँलाई। सिधै पुलदेखि अलिकति माथि लागेर आउनुभयो भने यहाँ आइपुगिन्छ। सुन्दर दृश्य, ल हामी यस्तो बाटो जाँदैछौँ, एकदम डेन्जर छ र पनि हामी हेर्दैछौँ कस्तो छ कि छैन भनेर। यस्तो छ पोखरी त्यहाँ, यस्तो छौँ। ल यसरी जाँदैछौँ है भैया, डेन्जर तो है। यस्तो छ है बाटो, भैया थोडा आओ, आफ्ना जिउ है ना, थोडा लाइट करके आना ठिक है ना। यस्तो छ बाटो, हामी यसरी आइरहेछौँ। थोडा लाइट करके इधर होइन, वो देखो आफ्ना एक बार ध्यान दीजिए। हाँ ये जो लेस है ना, हाँ इधर में नहीं घुसना चाहिए, घुसना चाहिए, घुस जाता है वो भी ध्यान देना चाहिए। हाँ, ठीक है ना। हाँ, हाँ। ला हेर्नु होला, ये नहीं आवाज नहीं करना है। आवाज से ना ये छूट जाता है फिर। ठीक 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 भैया, धीरे धीरे से है, ठीक है ना, धीरे धीरे से आओ। बहुत डेंजर भी है, हम चल रहा है ऐसी जगह तो बहुत। यहाँ पे रुकना है, हाँ उसी टाइम यहाँ पे बिताना है, ठीक है। यहाँ नहीं भैया, वो
डांडा में जाना है। जाएंगे वो, अच्छा वो सही होगा ना, है ना वो? ठीक है, ऊपर से चलो, ये जा सकते, यस यस ये बाटो ही है। हेर्नुहोस् यहाँबाट पोखरी ए भन्छ, हामी पोखरीमा आइएको छ है। वाह, यति सुन्दर दृश्य त सायद कमै मान्छेले मात्र क्याप्चर गर्नु पाउँछ है। यसै हो, अच्छै हो, ठिक होइन, ठिकठाक। हामी लगभग ढाई घन्टे तक हाम यहाँ पे है, फिर उधर उधर भी रहना है ना। अब हम उधर जाएगा है, ठीक है ना, ये देख के उधर से भी कैसा व्यू दिखता है हम देखेंगे, ठीक है ना, उधर से ये। तुम क्या जानो तुम्हारे पास आए हम कितने दूर चल के, तुम क्या जानो तुम्हारे पास आए हम कितने दूर चल के। क्या कौन है वो? ओ बर्की वाला। ओहो, हाँ हाँ हाँ। ए भैया उधर मत जाना, भैया उधर मत जाना, हाँ उधर मत जाना। र यो सुन्दर दृश्य देखाएर अब हामी तल झर्दैछौँ है भैया। आप एक दो शब्द कह दीजिए, ये सुंदर ये जो हम दिख रहा है ना, ये व्यू ये कैसा लगा है? बहुत अच्छा भी लग रहा है। हाँ, सबको सबको ये आना चाहिए। हाँ, ये भी देखना भी चाहिए। हाँ, ये जो है कुदरत जो है। हाँ, ऊपर वाला जो दिया हो, जो क्या सृष्टि किया ना। हाँ, इसको देखना ही चाहिए। हाँ, ओके, एक बार सभी को आना चाहिए ना। हाँ, वो तो आना चाहिए, है ना, सुकून मिलता है, है ना। वाह, हेर्नुहोस् त त्यो माथिदेखि हामी यति झरिसक्यौँ, झर्दाखेरि चाहिँ एकदम फास्ट हुन्छ क्या, ओह्रालै ओह्रालो हुन्छ नि त, त्यही भएर हामी यहाँ आइपुगेछौँ। ओ माथिदेखि है, हामी जाँदाखेरि चाहिँ यताबाट गइएको थियो है, यताबाट गएर यस्तो आएर हामी यस्तो आएर त्यहाँबाट त्यो फ्ल्याग देखिराख्नु भएको छ, ट्रेकिङ फ्ल्याग, त्यहाँ पुगेर त्यहाँदेखि हामी यस्तो झरेर यहाँ आएको। यो बाटो देखिराख्नु भएको छ, यो बाटो फक्ताङलुङको है, फक्ताङलुङ जानु चाहनुहुन्छ भने यो बाटो यहाँदेखि अराउन्ड 3 घन्टा लाग्छ फक्ताङलुङ। हामी यो देखिरहेको छौँ खम्बाचेन ब्रिज, कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकमा पर्ने अन्तिम ब्रिज हो है। यो ब्रिज क्रस गरेपछि चाहिँ खम्बाचेनमा पुगिन्छ। तपाईँहरूले पनि जो जसले यो भ्लग हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै मान्छेलाई सेयर गरेर आफ्नो देश आफ्नो ठाउँमा रहेको यो सुन्दर नेपालमा रहेको यो सुन्दर दृश्यहरू सेयर गरेर देखाइदिनु होला। भिजिट गर्नको लागि पनि पहल गरिदिनु होला भन्न चाहन्छु म है। यो स्वर्ग जस्तो रहेको यो सुन्दर हिमाली काखबाट तपाईँहरू समक्ष देखाइरहेको छु। उहाँ भैया हुनुहुन्छ, बङ्गलादेशबाट टाढो टाढोबाट आइराख्नु भएछ है, तपाईँहरू पनि आउनु होला यसरी नै। उफ, त्यो टप टप डाँडाबाट आएको है, त्यहाँ दुध पोखरी छ, दुध कुण्ड छ, त्यहाँ हेर्न जानु नबिर्सिदिनु होला। खम्बाचेनमा एक दिन रेस्ट डे राखेर त्यहाँ पुग्न सक्नुहुन्छ, र उतै माथि रिसर्च सेन्टर पनि छ, त्यहाँबाटको भ्यू पनि सुन्दर देखिन्छ है। सबैतिर घुमेर अवलोकन गर्नु होला।